नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। समाजमा विभिन्न किसिमका अपराधका घटना बढेर गएको छ। बलात्कारका घटना झन् दिन प्रतिदिन बढ्दै गएको छ र बलात्कारको घटना कानुन आकर्षित हुने घटनामा गाउँभित्रका केही टाठा बाठा जान्ने बुझ्ने बसेर कागज गराएर माफी माग्न लगाएर छोडेका घटना देशैभरि विभिन्न ठाउँमा देखिएका छन् र सार्वजनिक पनि भइरहेका छन्। बझाङमा पनि साउनको 26 गते भएको एउटा घटनालाई गाउँभित्रै मिलाइएको कारणले गर्दा असोजको 7 गते एकजना बालिकाले ज्यान गुमाउनु परेको प्रहरीले निष्कर्ष निकालेको छ। 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या भयो र हत्याको आरोपमा पक्राउ परेका एकजना व्यक्तिले आरोप स्वीकार गरिसकेको अवस्था छ र उनलाई प्रहरीले सार्वजनिक पनि गरिसकेको छ। तर परिवारका सदस्यले सब मुजुर मानिरहेका छैनन्। यिनै समग्र विषयमा जानकारीको लागि हामीसँग बझाङबाट वरिष्ठ संवाददाता हरिश विक सम्पर्कमा रहनु भएको छ। हरिश, हिजो प्रहरीले सार्वजनिक गरिसकेको छ पक्राउ परेका व्यक्तिलाई, तर पनि पीडितका आफन्तले अझै पनि सब बुझिरहेको अवस्था छैन। सब बुझ्ने विषयमा छलफल कसरी अगाडि बढिरहेको छ, पछिल्लो यहाँसँग जानकारी के छ? विष्णु, हिजो मात्रै जुन 12 वर्षीय बालिका सम्झना विकमाथि जुन जघन्य अपराध भएको थियो, बलात्कारको घटना भएको थियो र एक हप्तापछि यहाँको प्रशासनले ती अपराधीलाई हिजो मात्र सार्वजनिक गरेको छ। खास गरी यहाँका थुप्रै मानिसहरू, यहाँका समुदायहरूको ठुलो दबावपछि यहाँको स्थानीय प्रशासनले हिजो मात्र राजेन्द्र बोहरालाई सम्झनाको बलात्कार गरेको र त्यसपछि हत्या गरेको स्वीकारिसकेपछि हिजो सार्वजनिक गरेको छ। अब पीडित परिवारहरूले फेरि पनि पीडित परिवारहरूको के गुनासो छ भने जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हाम्रो छोरीको सब बुझ्दैनौँ भन्ने खालको उनीहरूले प्रतिक्रिया दिइराखेका छन्। उनीहरूको माग पनि के रहेको छ। तर हिजै मात्रै पनि यहाँको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा यहाँका राजनीतिक दलहरू सर्वदलीय सर्वपक्षी बैठक बसेर अब सब बुझ्नुपर्छ अनि हामी स्थानीय सरकारसँगको कानुनी कारबाहीका प्रक्रियाहरूलाई अगाडि बढाउँछौँ र सङ्घीय सरकारले। हामीसँग वरिष्ठ संवाददाता हरिश विक बझाङबाट सम्पर्कमा रहनु भएको छ। उहाँसँग हामी सम्पर्क गर्ने प्रयासमा छौँ। केही प्राविधिक समस्या देखिएकाले अझ चुस्त दुरुस्त संवादलाई हामीले संवाद प्रभावकारी बनाउनका लागि तयारी गरिरहेका छौँ। बझाङमा असोजको 7 गते बुधबार एकजना बालिकाको बलात्कारपछि हत्या भएको अवस्थामा मन्दिरभित्र शव फेला पर्यो। गाईबस्तुलाई घाँस दिनका लागि निस्किएकी उनी त्यसपछि घर फर्किनन्। करिब आधा घण्टा टाढा रहेको गोठमा घाँस दिनका लागि डोको नाम्लो बोकेर हिँडेकी उनी बलात्कारपछि हत्या भएको अवस्थामा फेला परिन्। डोको नाम्लोसहित केही उनीले लिएर गएको सामग्रीहरू उनको शवभन्दा 100-150 मिटर तलपट्टि खोजमा फेला परेको थियो र उनी बलात्कारपछि हत्या भएको भनेर उनलाई कारबाहीको दायरामा ल्याउनका लागि परिवारका सदस्यले तीव्र दबाब दिइरहेको थियो र यही बीचमा प्रहरीले 7 गते नै पक्राउ परेका राजेन्द्र बोहरालाई हिजो अपराध स्वीकार गरेको भनेर सार्वजनिक गरिसकिएको अवस्था छ। तर पनि पीडितका आफन्तले पोस्टमार्टमपछि अस्पतालमा राखिएको शव बुझ्नका लागि अझै पनि विश्वसनीय प्रत्याभूति नभएको भन्दै चाहिरहेका छैनन् र शव बुझाउनका लागि जिल्ला प्रशासन कार्यालयदेखि प्रहरी कार्यालयसम्मले संवादलाई अगाडि बढाइरहेका छन् परिवारका सदस्यसँग। सम्झना विक जो 12 वर्षीय बालिका रहेकी थिइन्, उनी 2 जना बहिनी र हजुरबुवा हजुरआमाको साथमा घरमा बस्दै आएकी थिइन् भने उनका परिवारका अन्य सदस्य रोजगारीको लागि भारतमा रहेका थिए। भारतबाट फर्किएका उनका बुबा पनि नेपाल फर्किसकेको अवस्था छ र उनलाई कोरोना सङ्क्रमण देखिएपछि क्वारेन्टिनमा रहेका छन्। हरिश, अहिले परिवारले चाहेको चाहिँ के छ? अझ पनि उनीहरूले प्रत्याभूति किन गर्न सकिरहेका छैनन्? विष्णु, खास गरी जुन अब अघि पनि हामीले जानकारी गराएका थियौँ, अहिले जुन पीडित परिवारहरूले जबसम्म त्यसलाई हदैसम्मको कारबाही हुँदैन, कारबाही प्रक्रिया कानुनको कटघरामा जबसम्म पुगिँदैन तबसम्म हामी पीडित परिवारहरूले हामी सब बुझ्दैनौँ भन्ने खालको गुनासो गरिराखेका छन्। ठिक छ। सँगसँगै हरिश, यसभन्दा अगाडिपट्टि जुन अर्को घटना भएको थियो साउनको 26 गते, सो घटनाका आफन्तहरूले पनि आफूहरूले न्याय पाउनुपर्ने भन्दै किटानी जारी दर्ता गरिएको बुझ्न आएको छ। त्यो सम्बन्धमा कति जानकारी छ? एकदमै
विष्णु खास गरी यो घटना जब बाहिर आइसकेपछि यस्ता थुप्रै बझाङ जिल्लामा घटनाहरू अझ बाहिर आउने क्रम बढेको छ र यो सँगै जुन अहिले नै जुन अभियुक्त जुन राजेन्द्र बोहरा हुनुहुन्छ नि उहाँले योभन्दा अगाडि साउन 26 गते एकजना बालिकालाई बलात्कार गरेको थियो र त्यो घटनालाई गाउँमै मिलाइएको थियो। खास गरी अहिले ती पीडित परिवारहरूले यो सँगसँगै ती पीडित परिवारहरूले पनि किटानी जारी गरेका छन्। यति बेला हाम्रो सम्पर्कमा उनका बाजे नाता पर्ने एकजना व्यक्ति हुनुहुन्छ, हामी उहाँसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छौँ। उहाँहरूले कसरी चाहिँ किटानी जारी दिनुभएको थियो, खास गरी घटनाको वास्तविकता के थियो भन्ने कुराहरू उहाँसँग पनि हामी प्रतिक्रिया लिन चाहन्छौँ। यहाँलाई स्वागत छ। अनि जुन तपाईँहरूले भनौँ न तपाईँको नातिनी नाता पर्ने बालिकामाथि योभन्दा अगाडि 1 महिना अगाडि जघन्य अपराध बलात्कार जस्तो घटना भएको थियो, यो घटना गाउँमै मिलाइएको थियो, के भएको थियो घटनाको बारेमा अलिकति बताइदिनुहोस् न। घटनाको बारेमा त्यहाँको चाल चलन रीतिरिवाज संस्कार संस्कृतिसँगै कुराहरू जोडिन्छ। त्यहाँकै भद्रभलाले बसेर बरु 500 रुपियाँ जरिवाना स्वरूप अनि त्यो घटनालाई त्यहीँ गरेको छ र अनि सुन्नुमा आएको कुरा के हो भने यसको विस्तृत जानकारी त प्रहरी प्रशासन स्वयं उन्दैसको गएको उहिले नै बताउला र हामीलाई पनि जानकारी आएको कुरा के हो भने गर्भवती यदि भइहालिन् भने यो दिनमा भावी दिनमा आफूले लिने नभयो भनेदेखि मैले सजाय स्वरूप तपाईँलाई दिएँ र आइन्दादेखि यी कुराहरू नगर्ने गर्ने वा कसैलाई नभन्ने भन्ने सत्तामा हामीले यो कुराहरूलाई को थिए त मिलोमतो गर्नेमा कसको सहभागिता थियो? मूलभूत रूपमा हेर्दाखेरि जान्ने मान्ने मान्छे त्यहाँ सम्भवतः प्रहरी प्रशासनले ल्याएर त्यहाँ स्थानीय सरकारका मान्छेहरू कोही प्रतिनिधि देखिँदैन, त्यहाँकै गाउँलेहरू अर्थात् त्यहाँकै साधारण महिलाहरू पीडित पक्षको महिलाहरू र तिनीहरूकै गाउँकै 3-4 जनाको 5 जनाको रोभरमा यो घटना मिलाएको देखिन्छ। अनि किटानी जारी पनि दिनुभएको छ? किटानी जारी एकदम दिएको छ। यो घटना यस्तो घटना घट्नुहुन्न। यो घटना यदि यो घटना तत्कालीन रूपमा यो घटनाको उपचार भइदिएको भए आज दोस्रो घटना घटाउने थिएन, अर्थात् दोस्रो घटनाको त्यसले प्रयास चेष्टा नै गर्दैन थियो होला। तर बाहिर यो घटना त्यसरी घट्यो, त्यो घटना नघट्नुपर्ने थियो, त्यो पनि घट्यो र अहिले आएर हुँदाखेरि अब यसलाई यो घटना सँगै जब प्रहरी प्रशासनबाट यहाँको प्रतिनिधित्व गर्ने विशेष टोली अन द स्पोट पुग्यो र अन द स्पोट पुग्ने क्रममा अनि यो घटना पनि यस्तो थियो है, यससँग पनि यसको संलग्नता थियो, अर्थात् यस्ता गतिविधिहरू विगतदेखि यसै कार्यमा यसको संलग्नता रहन्थ्यो भन्ने कुरामा यो घटना बाहिर आएको हो। र किटानी अनि पीडित पक्षहरू जुन तिनीहरूले किटानी जारी दिएका छन्। तपाईँ पीडितको को हुनुहुन्छ? म पीडितको बाजे गाउँले बाजे हुँ। अनि त्यसपछि तपाईँहरूले कतिजनाको नाममा किटानी जारी दिनुभएको छ? विशेष गरेर अहिले जो पीडक हो त्यसकै नाममा दिएको छ। अहिले पीडक जुन राजेन्द्र बोहरा भन्ने जुन पीडक हो नि, जसले जुन काम गर्यो, जुन अपहरण गर्ने चेष्टा गर्यो र एक किसिमको त्यो पुकारे गर्यो नि, त्यसकै नाममा किटानी जारी दिएको छ। अब के भन्न चाहनुहुन्छ र अब कसरी न्याय पाउने आशामा हुनुहुन्छ? स्थानीय प्रशासनमा तपाईँले किटानी जारी दिइसकेपछि अब के भन्न चाहनुहुन्छ? त्योसँग जोडिएका जुन अरू समाजमा जसले जो मतियार हुने, जसले मिलायो नि घटना गाउँमै मिलाउने प्रयास गर्यो नि, तिनीहरूलाई पक्राउ गर्नुपर्छ अथवा चाहिँ के गर्नुपर्छ? यदि कानुनी राज्यको आवाज सुन्यो भने अर्थात् नेपालमा कानुन छ भने कानुनको हुबहु कार्यान्वयन गर्ने हो भने त्यो गाउँमा भएका यस्ता अरू घटनाहरू पनि हुन सक्छन् र यहाँको संस्कार संस्कृति चाल चलन रीतिरिवाज परम्पराका नाममा जुन पञ्च बसेर पञ्चायती सिस्टममा राणा सिस्टममा जुन त्यहीँ मिलाएको छ त्यो कदापि हुँदैन। त्यो गर्ने र गराउने दुइटै दोषी हुन्। अन्याय गर्ने त दोषी नै हो। त्यो अन्यायलाई लुकाएर राख्ने अर्थात् अन्यायलाई धापछोप गर्दै त्यसलाई एक किसिमको कानुनको कटघराभन्दा पूर्व त्यसलाई एक किसिमको लेनदेनको आधारमा अर्थात् एक किसिमको व्यक्तिगत फाइदाको रूपमा साम्प्रदायिक फाइदाको रूपमा त्यसलाई जुन किसिमको मेलमिलाप गरियो त्यसलाई समेत एक किसिमको एक हदसम्म कारवाही हुनुपर्छ। नत्र हो भने यी घटनाहरू यस्ता घटनाहरू घटिरहने र यिनी घटनाहरूलाई बढावा पाइरहने सम्भावना बढी। अनि जस्तो तपाईँहरू यहाँको स्थानीय प्रशासनको शरणमा आउनुभयो, खास गरी न्यायका लागि आउनुभयो होइन, ती बालिका अहिले कस्तो अवस्थामा छन्, ती बालिकाको स्थिति के छ, कहाँ बसेकी छन्, यो पनि बताइदिनुहोस् न। हिजो अस्ति मैले मात्र हिजो अस्ति भेटेको थिएँ। म पनि घरबाट अलिक टाढाको कारणले गर्दा बालिकासँग मेरो सम्पर्क टचिङ हुन सक्दैन। यद्यपि बजार जिल्लाको सदरमुकाम चेनपुरमा आइरहँदा बालिकासँग भेट भइरहँदा बालिका एकदम फ्रस्ट्रेसन छ। बालिका सेफ हाउसमै राखौँ भन्दा पनि अर्थात् 1-2 जना अरू भेटाउँदा पनि ऊ मेन्टल्ली रूपमा डिप्रेसनमा छ, एक किसिमको मेन्टालिटी खलबल भएको छ। यत्रो मिडिया सञ्जालहरूमा भइरहँदा अनि उसका आफन्तजनहरू जस्तै आफन्त भन्नेहरूलाई पनि एक किसिमको सामाजिक डर लागिरहेको छ। भोलिको दिनमा विवाह वर्तनका घरवाला प्रिय इष्टमित्रसँग
बिहाबारीका कुरा आइदियो भने सञ्जालकै रूपमा अर्थात् सार्वजनिक रूपमा मेरो यत्रो विरोध होइदिँदा यो घटनाबाट अर्थात् म यसरी मुसिरहँदा कोही नलिने हो कि जस्ता खाल कारणले गर्दा एकदमै डिप्रेसन छ। हुनसक्छ यही डिप्रेसन कारणले गर्दा भावी दिनमा केही अरू यानि कि अरू के अरे आत्महत्यादेखि लिएर अरू चेष्टा गर्न सक्छ भन्ने हामीलाई यो लागिरहेको छ। अब के भन्न चाहनुहुन्छ त प्रहरी प्रशासनलाई? म प्रहरी प्रशासनलाई के भन्न चाहन्छु भने नजिरको रूपमा यो लियो यस्ता घटनाहरू यस्ता घटनाहरूप्रति जुन जडा गाडिएको समाज हो, संस्कार संस्कृति परम्परा सामाजिक रूपरेखाको नाममा यहाँ जुन सम्झौता हुनेछ त्यसप्रति अर्थात् ती ठालुहरूप्रति अर्थात् ती नेतृत्व गर्ने ती व्यक्तिहरूप्रति प्रहरी प्रशासनले हदैसम्मको कारवाही गर्न पछि नपरोस्। यहाँ चाल चलन रीति रिवाज संस्कृति राष्ट्रगत राजनीति जातपात पनि जोडिन्छ नि। यसै गरेर प्रहरी प्रशासनले आगामी दिनमा यही किसिमको उग्रवाद अर्थात् यसलाई हदैसम्म कारवाही गरिएन भने यो नरिपर्दछ र यी घटनाहरू दिनानुदिन यी घटनाले यस्ता पाउने बढीभन्दा बढी सम्भावना हुन्छ। धन्यवाद। विष्णु उहाँ हुनुहुन्थ्यो पीडित बालिकाका परिवार हुनुहुन्थ्यो, उहाँको बाजे हुनुहुन्थ्यो। उहाँले चाहिँ खास गरी त्यहाँको जुन राजेन्द्र बोहरा लगायतका अन्य व्यक्तिहरूको नाममा पनि किटानी जारी दिएको र अब प्रहरी प्रशासनले यहाँको स्थानीय सरकारले ती व्यक्तिलाई तुरन्तको तुरन्तै पक्राउ गरेर कानुनी कठघरामा ल्याउनुपर्छ र पीडित जो बालिका हुनुहुन्छ बालिकाको स्वास्थ्य र उनको भविष्यमाथि पनि जुन भइरहेको खेलवाड छ यसका विषयमा पनि यहाँको सरकारले सोच्नु जरुरी छ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। धन्यवाद हरिश। वरिष्ठ संवाददाता हरिश विक बझाङबाट सम्पर्कमा रहनुभएको थियो। साउनको 26 गते भएको बलात्कारको घटनामा पनि राजेन्द्र बोहराको संलग्नता पुष्टि भएको थियो र गाउँमा नै पञ्चायती बसेर 6 जनाको हस्ताक्षर सहित 500 रुपियाँको नोट बलात्कृत भएकी बालिकाको खुट्टामा राखेर राजेन्द्र बोहराले ढोग गरेपछि उनलाई समाजले उन्मुक्ति दिएको थियो र उनी राजेन्द्र बोहरा फेरि पनि असोज 7 गते भएको बलात्कारको घटनामा संलग्न भएका थिए र उनले बलात्कारपछि 12 वर्षीय बालिका सम्झना विकको हत्या गरिसकेको जानकारी आएको छ। साथै उनी यसअघि पनि चोरीका घटनामा संलग्न हुनेदेखि विभिन्न बालबालिकालाई धम्क्याउने त्यसैगरी विभिन्न किसिमका दबाब दिने कार्यमा पनि संलग्न भएका तथ्यहरू जानकारीहरू बिस्तारै खुल्दै आएको छ र साउनको 26 गते भएको घटनामा टोलका जान्ने बुझ्ने बसेर त्यही घटना मिलाएको कारणले गर्दा राजेन्द्र बोहराको आत्मबल अझ बढ्न गएको र उनले यो घटना घटाएको भनेर सम्बन्धित विज्ञहरूले पनि बताइरहनु भएको अवस्था छ र वडा तहका प्रतिनिधिहरूको पनि यसमा संलग्नता भएको बुझिएको छ। त्यसैगरी समाजका जान्ने बुझ्ने व्यक्तिहरूले घटना गाउँभित्रै मिलाउन खोजेको देखिएको छ। विशेष गरी यस्ता घटनामा राजनीतिक प्रभाव, त्यसैगरी पीडित पक्ष कमजोर हुनु, आर्थिक रूपमा विपन्न हुनु, त्यसैगरी कमजोर आर्थिक हैसियत भएको हुनु, त्यसैगरी पीडक पक्ष मजबुत र शक्तिशाली हुने, त्यसैगरी पैसाको प्रभाव, आफन्तको दबाव, समाजको त्रास लगायतका कारणले गर्दा यस्ता घटना गाउँभित्रै मिलाउने गरिएको छ, जसले गर्दा सोही व्यक्ति एकपछि अर्का घटनामा सक्रिय भइरहेको र संलग्न भइरहेका उदाहरणहरू पनि लगातार प्रस्तुत भइरहेका छन् र अहिले बलात्कारको घटना बढ्दै गएको देखिएको छ। चैत यता मात्रै 1221वटा बलात्कारका घटना भएको छ भने दैनिक 7वटा बलात्कारका घटना भइरहेको प्रहरीकोमा उजुरी परेको छ। प्रहरीकोमा उजुरी नपरेका घटना पनि कैयन हुन सक्ने आशंका गरिएको छ र यही बीचमा संघीय संसदमा त्यसैगरी राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने महिला सांसदले बलात्कारीलाई मृत्युदण्डको सजाय दिनुपर्ने, फाँसीको सजाय दिनुपर्ने, त्यसैगरी लिङ्ग छेदन वा नपुंसक बनाउनु पर्ने जस्ता विषय समावेश गरेर कानुन बनाउनका लागि पनि आवश्यक भएको भनेर आवाज उठाउन थालिरहेका छन्। यिनै समग्र विषयमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। समाजमा एकपछि अर्को गर्दै बलात्कारका घटना बढ्दै गइरहेको छ, तर पनि समाजभित्र पञ्चायती बसेर मिलाएको व्यक्ति फेरि यस्तै प्रकारको घटनामा संलग्न भइरहेको देखिएको छ। बझाङमा पनि त्यस्तै देखियो। यहाँनिर कहाँनिर कमजोरी भइरहेको छ, कहाँनिर चुकिएको छ, समाजले कमजोरी गरिरहेको छ, कानुन कार्यान्वयन गर्ने निकायको अवस्था चाहिँ के छ? अब हेर्नुहोस्, एउटा ऐन त राम्रो आयो, प्रधानमन्त्रीको इनिसिएटिभमा यो आयो, नत्र आउनेवाला थिएन होला सायद। यसले यो एसिड खन्याउनेदेखि लिएर यसलाई राम्रो गरिदिएको छ। अब ऐन मात्रै कडा बनाएर हुँदैन,
जस्तो के भने तपाईँको कुनै व्यक्ति रिसाएर कसैलाई चाहिँ एट्याक गर्नु पर्यो भनेदेखि मनमा रिसाएर त भएन, कानुन उल्लङ्घन हुने गरी अलिक तरिकाले टार्गेट गरेर हिर्काउनु परे जस्तै यो सजाय गर्ने भने कस्तो तपाईँको हाम्रो त कानुनी शासन हो, फेरि फेयर हियरिङ फेयर ट्रायल भन्छ, कानुन बमोजिमको प्रक्रिया अपनाउनुपर्छ। अनि फेरि समाजमा तपाईँको नपढेका मान्छेहरू धेरै छन्, अनि रूढी व्याप्त छ। अनि यो कस्तो भने एउटा इङ्ग्लिसमा ट्याबु भन्छ, यो बलात्कार अथवा चाहिँ नि विवाह बाहिरको सेक्सुअल इन्टरकोर्सलाई अहिले पनि इभन पढेको समाजले नराम्रोसँग हेर्छ। अनि अक्सर के भने तपाईँको अन्जान मान्छेहरू रेपको भिक्टिम बन्छन्। अनि त्यो रेपको भिक्टिम भइसकेपछि त्यो कानुन हातमा लिनेले सजाय गराउनुको सट्टा हाम्रो इज्जत जाने भयो, छोरीलाई बलात्कार गरिदिएछ, त्यस कारण अब पुलिसमा उजुर गर्ने कि नगर्ने भने एक थरी बाबुमा पनि त्यस्ता हुन्छन्। अनि अर्को के भने तपाईँको समाजले पनि यस्तो हल्ला गर्नु हुँदैन, पैसा दिन्छु मिलाइदिन्छु भन्छन्, फेरि तपाईँहरूले देखिहाल्यो पञ्चायतहरू आए। अनि यो सब एकदम भिसियस सर्कल अफ यो हाम्रो अन्धाधुन्दा चलिरहेको छ। त्यस कारण कानुनले मात्रै त गर्दैन, त्यसको साथसाथै के भने तपाईँको अनुसन्धान गर्ने प्रहरीले पनि त्यत्तिकै सुविधा साधन सम्पन्न गराउनुपर्छ। उनीहरूले त्यो जारी दरखास्त नलिने, रोक्ने काम गरे, अपराध घट्ने बित्तिकै तुरन्त जस्तो हाम्रो निर्मलापुरको घटनाहरू भए त्यस्तो हो भने फेरि त्यतापट्टि अहिले हामीले त्यति तातिसकेका छैनौँ, त्यतापट्टि ताप्नुपर्छ। अर्को के भने तपाईँको प्राइभेट पब्लिक पार्टनरसिपले के गर्नुपर्छ भने तपाईँको जुन यो गाउँघरमा जुन एउटा अन्जान महिलाहरू पर उनीहरूको शारीरिक एउटा लुटिन्छ, त्यसको लागि के भनेदेखि हेर यो तिम्रो विरुद्ध अपराध भएको, तिमी यसमा लाज मान्नु पर्दैन, तिमीले आफ्नो चरित्र शरीर बेचेको होइनौ, त्यस कारण मिल्ने काम नगर। अर्को अपराधले चाहिँ यसलाई बढावा मिल्छ भन्ने किसिमको हामीले जनचेतना ल्याउन व्यापक आवश्यकता छ। तपाईँको रेपलाई त यो मैले भनिदिएको छु, यो क्राइम एगेन्स्ट ह्युमेनिटी, मानवता विरुद्धकै अपराध गर्न मैले फैसला भनेको पनि छु। अनि यस शासनमा अगाडि बढ्नुपर्छ। हजुर, अब यहाँले एसिड आक्रमणको घटनादेखि लिएर बलात्कारसम्मका धेरै घटनाको फैसला गर्नुभयो। यहाँनिर पीडित पक्षहरू घटनालाई सार्वजनिक गर्नका लागि धेरै अन्कनाएको देखिन्छ कि समाजले राजनीतिक पहुँचको आधारमा पीडित पक्ष कमजोर भएको अवस्थाको मौका छोपी विभिन्न कारणले गर्दा घटना लुकाउन छुपाउन खोजेको देखिन्छ। बढी चाहिँ कुन प्रवृत्ति हाबी भइरहेको छ? अपराधले त के भन्छ तपाईँको अपराध गर्ने त अपराधबाट मुक्त हुन खोज्छ, उसले के भन्छ तपाईँको अपराधको प्रमाण आफै मेटाउन खोज्छ, अनि अपराधमा देख्ने साक्षीहरूलाई पनि धम्काउन खोज्छ, पैसाले किन्न खोज्छ। अनि त्यो पीडित महिला आफै प्रमाण हो, उसले पनि किन्न खोज्छ। यो त अपराधको चरित्र नै हो। हामीले अथवा स्टेटले अथवा राज्यले अपराधले मलाई कोअपरेट गर्ला, उसले चाहिँ अदालतमा गएर मैले अपराध गरेँ भनेर पश्चाताप गरेर माफी माग्देला, अनि उसलाई कोर्टले सजाय गर्ला भनेर हामीले कल्पना गर्नुहुन्न। के सोच्नुपर्छ भनेदेखि अपराधले तिनीहरूलाई हर तरहको टेक्निक अपनाउँछ। त्यसको लागि हाम्रो मान्य सिद्धान्त अनुसार सरकार बलियो हुनुपर्छ। सरकार भनेको तपाईँको अपराध अनुसन्धान गर्ने प्रहरी मिश्रहरू बलियो हुनुपर्छ। र यो समाजले के गर्नुपर्छ तपाईँको पीडित महिलाहरूलाई अन्जानको जुन घेराबाट बाहिर ल्याउनको लागि, जस्तो विदेशी हाम्रो गोरा मान्छेहरू, क्रिस्चियन धर्मका मान्छेहरू, युरोप अमेरिका, त्यो रेपको भिक्टिमहरू कोर्टमा लिडर भएर प्रहरीले सबै कुरो बोल्छन्। हामीमा त्यो चित्रण ल्याउन आवश्यकता छ। हाम्रोमा दैनिक 7 जनाको बलात्कार भएको घटना देखिन्छ। यो त धेरै ठुलो सङ्ख्यात्मक रूपमा अङ्क हो। किन बढ्दै गइरहेको छ बलात्कार, यहाँलाई के लाग्छ? अब यो चाहिँ यस्तो हुन्छ किनभने तपाईँको पहिला त हाम्रो पुलिसको पेट्रोलिङ हामी कहाँ धेरै सम्भव छैन, राति धेरै ठाउँमा बत्ती छैन, गाउँघर त्यस्तै छन्, फेरि महिलाहरू पत्याउनु पनि त्यस्तै छन्, उनीहरूमा एवेरनेस छैन। अनि अर्को प्रहरी पनि के छ तपाईँको कुनै व्यक्ति प्रहरीमा उजुर गर्न आयो भनेदेखि त्यहाँ पनि धेरै मान्छे लफडा गर्छन्। पुलिसले हेर्नुहोस् त्यो पीडित अथवा पीडितको बाबुआमा जुन छोरी बलात्कार भएको छ ऊ अथवा उसको बाबुआमालाई हाम्रो समाज यस्तो छ कि उसलाई त्यो पुलिसमा खोलेर भन्न पनि अप्ठ्यारो लाग्छ। सबभन्दा पहिला सुधार त कहाँ हुनुपर्ने भनेदेखि नि महिला विरुद्ध हुने हिंसा र महिला विरुद्ध हुने बलात्कार छ नि, त्यो जाहेरवाली पीडित मान्छे पुलिसमा जान नपर्ने कानुनी व्यवस्था हुनुपर्ने हो। त्यो पीडित पुलिस आफै उसको घरमा गएर दरखास्त लेखेर ल्याउनु पर्ने हो। अनि त्यो केटीले चाहिँ अन्नेसरी त्यो मनोरञ्जनको दृष्टिले कसरी गर्यो, कहाँ गर्यो, कतिपल्ट गर्यो, को गर्यो, यो मनोरञ्जन गर्ने ठाउँ त्यो होइन। त्यस्तो ट्रेन्ड पनि हामीले हुनुपर्छ। अर्को कुरो के भने तपाईँको प्रहरीलाई खालि ऐन मात्रै ल्याएर त हुँदैन, प्रहरीलाई एकाउन्टेबल, प्रहरीलाई दोष सबैले दोष दिएको होइन। मैले हाम्रो यस्तो हामी तपाईँ मात्र केही पऱ्यो प्रहरी कहाँ गयो भने पहिला छिर्नै गाह्रो छ, किन आएको कहाँ आएको लेख्नुपर्छ, फेरि त्यो डिएसपी अथवा हाकिमले भेट्न गाह्रो छ। अब त्यो रेपबाट भिक्टिम भएर आफै वास्तवमा लज्जित हुनुपर्ने अपराध होइन यो, उसको केही रोलै छैन। उसको चाहिँ एउटा भर्जिनिटी लोप गरिदियो, उसलाई ऊ लाज मान्न पर्ने कारण थिएन। अब उसले कसरी गएर त्यो भुल बचा हेर्नुहोस्, सबभन्दा भिडियो ठाउँ अदालत र प्रहरी हो, त्यो ठाउँमा त्यो महिला गएर कसरी नाम लेखाउन सकोस्। अब अहिले त एउटा ऐन त आयो, अम्ब्रेला ऐन त आयो,
तर यतिले मात्र पर्याप्त हुँदैन। पुलिसलाई एकाउन्टेबल गर्न बडो आवश्यक छ। सबभन्दा पहिला सुरु कहाँ गर्नुपर्छ भनेदेखि दरखास्त लिनको लागि त्यो पीडित त्यो सबैले तमासा गरेर थानामा जाने होइन कि खबर गर्ने बित्तिकै कोही मान्छे प्रहरीमा खबर गर्न आयो भने पुलिस तुरन्त गएर लेखाएर लिएर आउने सबै तरिकाले। त्यसमाथि महिला प्रहरी छ भने महिला प्रहरी लिएर जाने, अथवा हाम्रो सिभिल सोसाइटीको कोही महिला छन् भने उसले लिएर जाने, त्यहाँ गएर लिएर आएर अनुसन्धान सुरु गरिहाल्नुपर्छ। उसलाई त्यो तमासा देखाएर लाने होइन, उसलाई तपाईँको पहिला स्वास्थ्य जाँच गर्नुपर्छ, त्यो ठाउँमा गोप्य तरिकाले आफ्नो भ्यानमा राखेर लैजानुपर्छ, उसलाई प्रहरीले आश्वासन दिनुपर्छ। त्यसकारण ऐन मात्रै पर्याप्त चिज होइन, ऐन इम्पोर्टेन्ट चिज हो, ऐनको साथसाथमा अरू धेरै तयार गर्न आवश्यक छ। न्याय प्रणाली सहज नभएको, खर्चिलो झन्झटिलो भएका कारणले गर्दा पीडित पक्ष मुद्दाबाट पछाडि हटेको अवस्था चाहिँ कति देखिन्छ? नम्बर 1 गरिबी, नम्बर 1 अन्जान, नम्बर 1 अनावश्यक लाज, नम्बर 1 यो प्रहरीको ब्युरोक्रेटिक झन्झट। यी 4वटा फ्याक्टर छन्। हेर्नुहोस् 4वटा फ्याक्टर। जस्तो भनौँ न कोही मान्छे बिरामी विभिन्न हस्पिटलमा जाने बित्तिकै इमर्जेन्सीमा कस्तो सुविधा पाउँछ नि, मिनिमम सुविधा त्यहीँबाट सुरु हुन्छ। रोगसँग कुरो मात्रै सोधिन्छ। प्रहरीले त्यही किसिमको यो त हाम्रो अन्नेसरी हामी लाज मान्छौँ महिलाहरू, त्यो लाजमा नपर्ने। त्यसमा यो कारणले गर्दा नै बडो झन्झटिलो छ। यो नै हामीले एबोलिस गर्न सक्नुपर्छ। यो फेरि अर्को हेर्नुहोस्, यो कस्टमा तपाईँको अहिले प्रधानमन्त्रीको इनिसिएटिभबाट यो ऐन आयो, बडो राम्रो ऐन आयो। त्यस्तै मैले देखेको त के भने तपाईँको हेर्नुहोस् 51% 50% हाम्रो महिला छन्। त्यसमाथि फेरि फकाइएर चक्लेटको आधारमा, त्यो नाबालक बच्चालाई चक्लेटको आधारमा अथवा तिमीलाई म राम्रो काम लगाइदिन्छु भनेर ट्रेन चढाएर लिएर गएर बममा बेचेर आउँछन्। यस्ता उप त राज्यबाट कडा समितिले आउनुपर्छ। अब हामीले कानुन मात्रै बनाएर त हुँदैन, कानुनी शासन मात्रै सजाय गर्नुको लागि न्यायाधीशलाई पनि प्रमाण त मिलेर आउनु पर्यो। त्यसकारण त्यो प्रमाण जोगाउनेपट्टि अहिले धेरै कमी छ, हामीले केही तयारै गर्न सकेको छैन। तपाईँले एउटा कुरा बतायो, एउटा चुतली धामीको भने प्रहरीको अधिकृत थिइन्, उनलाई त्यो ब्यारेकमै रेप भएको थियो। प्रहरी महिला प्रहरीलाई पुरुष प्रहरीबाट ब्यारेकभित्र रेप भएको। अब योभन्दा असुरक्षित कहाँ हुने? अब त्यो केसमा हामीले के गरिदिएको थियो भनेदेखि हाम्रो अहिलेको इन्भेस्टिगेसन मेसिनरी भएन, यसलाई अपडेट गर्नु पर्यो। हरेक 75 जिल्ला, अहिले त 77 कति भयो, 77 जिल्लामा एउटा फोरेन्सिक मिनिमम रेपको पत्ता लगाउने फोरेन्सिक साइन्सको सुविधा युक्त र ट्रेन प्रहरी पाएसम्म महिला प्रहरीको व्यवस्था गर्नु भनेर हामीले 12 वर्ष अगाडि भनेको थियौँ। यो अति आवश्यक छ। एउटा रेपको भिक्टिमले महिला प्रहरीसँग जति सबै कुरो भन्न सक्छन्, पुरुषसँग सक्दैनन्। अब यो पनि तपाईँको दुई थरीले हेर्नुपर्छ। शिक्षित महिला हो भनेदेखि उसले निडर भएर भन्न सक्ला, तैपनि उसलाई गाह्रो पर्छ। यहाँ तमासा बन्छ रेपको घटनामा त। अब यहीँनिर आर्थिक विपन्नताले गर्दा न्यायको पहुँचबाट बाहिर रहनुपर्ने नागरिकको लागि हामीसँग कस्ता खालका व्यवस्था छन्, ती कति पर्याप्त छन्, त्यसलाई कसरी सुधार गर्न सकिन्छ? हेर्नुहोस् अहिले तपाईँको अमेरिका, बेलायत, जापान तपाईँ हामी जाने हो भने त्यो अपराधको पुलिसले चलाएको मुद्दाको अपराधको सफलता धेरै माथि छ होला तपाईँको 1995। हामीहरूका त सबै मिसाएर मात्रै धेरै भएको। वास्तवमा हाम्रो हेर्नुहोस्, किनभने हामीले फेयर ट्रायल स्वच्छ सुनवाई त गर्नै पर्यो। अभियुक्तलाई प्रहरीले लाने बित्तिकै त्यसलाई यो त अपराध दृष्टि त कोर्टले हेर्न मिल्दैन, तपाईँ हामीले हेर्न मिल्दैन। उसको आफ्नो प्रतिरक्षाको मौका राम्रो दिनु पर्यो। त्योभन्दा पहिलो कुरो के हो भने तपाईँको उसले कोर्टमा इन्कार गर्न पाउन सक्छ, मैले त कुनै अपराधै गरेको छैन, म त निर्दोष छु, यो त प्रहरीले मलाई फसायो भने उसको अधिकार हो। हामीले यो अधिकारलाई सम्मान गर्नुपर्छ। त्यसको विरुद्ध लड्न त प्रमाण देखाउनु पर्ने हो नि हामीले। फेरि अर्को कुरो त्यो रेपको प्रमाण भन्ने कुरो के भने तपाईँको त्यो जो पीडित हो उसले राम्रोसँग ह्यान्डल गर्न सक्यो भने उनै एउटा प्रमाण हो। किनभने तपाईँको हेर्नुहोस् त्यो रेपले, किनभने हाम्रो सोसाइटीले, हिन्दू समाजमा महिलाले आफूलाई रेप हो भने चाहिँ अन्नेसरी उसले चाहिँ मेरो विरुद्ध मलाई त लाज लाग्ने भयो, मलाई त समाजले घृणा गर्ने भने सोच्छ। त्यस कारण के भनिन्छ भने तपाईँको यदि असलले अरूलाई झुटा दोष लगाउनु पर्ने हो भने त अरू नै कुरोको दोष लगाइन सक्छ नि। मेरो सिक्री खोज्यो भन्न सकिन्छ, मेरो चोरी गर्यो भन्न सकिन्छ, मलाई झिस्क्या भन्न सकिन्छ, मार्ने उद्योग गर्यो भन्न सकिन्छ। आफ्नै चाहिँ नि हाम्रो सोसाइटीले भनेको, मैले भने हाम्रो सोसाइटीले बदनाम ठान्छ, आफ्नै बदनाम हुने गरी अरू कसरी दोष लगाउँदैन नि। यसको लागि के भने हामीले त्यो महिलालाई नै पहिला जोगाउन सक्नुपर्छ, महिलालाई नै हामीले सुर्याउन सक्नुपर्छ, काउन्सिलिङ गर्न सक्नुपर्छ। काउन्सिलिङ, महिलाबाट काउन्सिलिङ गर्नुपर्छ। तपाईँबाट अपराध भएको, तपाईँ यसमा निर्दोष हुनुहुन्छ र यो मान्छेले तपाईँ सजाय दिलाउन चाहनु भने तपाईँ एदेखि जेडसम्मको घटना नबिर्सिकन बोल्न कोर्टमा गएर बोल्नुहोस्, हामी तपाईँको प्रोटेक्सन दिन्छौँ भन्नुपर्छ। यो जागरुकताको लागि अहिले 3 तहको सरकार छ, विभिन्न आइएनजिओ, एनजिओदेखि सामाजिक संस्थाहरू छन्। कुन निकायको भूमिका कस्तो हुन सक्छ? अब अहिलेसम्म हाम्रो प्रहरीको ऐन चाहिँ नि प्रदेश र हाम्रो सङ्घीय र प्रदेशको क्लियर कट भइसकेको छैन, अहिलेसम्म पनि ऐन बनिसकेको छैन कार्य। यो फेरि हाम्रो के भने ल एन्ड अर्डर हाम्रो राज्यकै भित्र पर्ने कुरो भयो। त्यस कारण अहिले हाम्रो ऐनले पनि त्यही नै भन्छ। त्यस कारण यो हाम्रो यसमा अरू धेरै मान्छे इन्भल्भ हुँदैन, खालि काउन्सिलिङको लागि मात्रै काउन्सिलिङ सेन्टर हुने। मुद्दा परिसकेपछि, अपराध भइसकेपछि त कोर्टले खालि प्रमाण चिन्छ। कसैले जेल हाल्नु पर्यो भने ऐन कडा बनाएर मात्र हुँदैन, प्रमाण जान सक्नुपर्छ।
त्यो प्रमाणपत्र धेरै छर्न पनि हुँदैन। त्यहाँ हामीले एनजिओ घोषणाउन लाग्यौँ, त्यहाँ स्थानीय सरकार घोषणाउन लाग्यो, त्यो हाम्रो काम लाग्दैन थियो। हामीले चाहिँ के भने अहिले प्रहरी ऐन 2049 अन्तर्गतको जुन प्रहरी छ यसलाई फेरि प्राइभेट प्रोसिक्युसन दिन मिल्दैन। त्यो प्रहरीलाई नै हामीले चाहिँ एकाउन्टेबल नम्बर 1 के भने एकाउन्टेबल बनाउनु पर्यो। उसले नै हेर्नुहोस् यहाँ त बस्छ उसले नै मिलाउनुपट्टि लाग्दो रहेछ। अब भइहाल्यो छोडिदेऊ त अब किन गएर कुनै मजाकमा गर्दो रहेछ। त्यस्तो विरुद्ध त कडा कारबाही गर्ने कानुन चाहियो नम्बर 1। यो यस्ता प्रकारका बलात्कार जस्ता घटनाका मुद्दाहरू कुन कुन ठाउँबाट कसरी कमजोर बनाइन्छ, विगतका नजिर इतिहास के छन्, अलिकति संक्षेपमा सम्झिउन। यसमा हेर्नुहोस् अनुसन्धान गर्ने प्रहरीमा एवेरनेस छैन। उसले के भनेदेखि अभियुक्तले उसको अगाडि हात जोडेर मैले गल्ती गरेँ अब म यस्तो गर्दिनँ माफ गरिदिनुहोस् भनिसकेपछि यो धेरै प्रहरी यस्तो के ठान्छन् भनेदेखि यसले साँच्चै नै अपराध गरेको रहेछ, अब अदालत पनि यही नै भनिहाल्छ, यो भनेपछि त सजाय भयो भने अदालतको सोचाइ छ, प्रहरीको सोचाइ छ। प्रहरीले के बुझ्दैन भने हाम्रो त बाबा प्रजातन्त्र हो, यहाँ त सोच्छ सुनाइ छ, उसले त चुप लागेर बस्ने स्वतन्त्रता दिएको छ। उसले त मलाई धोका उसको साबितीको आधारमा त सजाय हुन सक्दैन। मैले त प्रमाणले हेर्न सक्नुपर्छ। मलाई प्रहरीको जागिर त्यो कारणै त्यही हो। मैले लापरवाही गरेँ भने त्यो बलात्कारबाट पीडित मान्छेले न्याय पाउन सक्दिनँ। हेर्नुहोस् बलात्कारमा पारिवारिक, सामाजिक, आर्थिक, पेसा, शैक्षिक सबै कुरो ध्वस्त पार्छ। महिलाहरू डिप्रेसनमा जान सक्छन्। उसले कहाँ भनेर हिँड्ने सोझा समाज यस्तो छ। हेर्नुहोस् विवाहित महिलाको रेप भयो भने त उसले कुनै नपढेको त्यस्तै मूर्ख लोगिन्छ भने त उसले त्याग्न सक्छ। छोरछोरी पनि घृणा गर्न सक्छन्, बाबाआमाले पनि घृणा गर्न सक्छन्। यस्तो तपाईँको अवस्था छ। यस्तोमा त्यो ल इन्फोर्स गर्ने प्रहरी संवेदनशील नहुने, ट्रेन नहुने हो भनेदेखि नि अनि तपाईँहरूले डिस्कस गरेर के काम आउँछ र? त्यसले गर्दा सबभन्दा मूल कुरो त के भने यो कोर्ट हो, यो प्रजातन्त्र हो, अदालतले प्रमाण हेर्छ। म प्रहरी हुँ, ऊ आफैले मुद्दा चलाउन सक्दिनँ, त्यस कारण यसलाई प्रमाण खोज्छु, प्रमाण जुटाउँछु, म उसको कुरो पत्याउन भनेर अगाडि बढ्ने हामीले उसलाई त्यसरी हामीले तालिम दिनुपर्छ। अब यहाँनिर अहिले यहाँले त थुप्रै प्रकारको फैसला गर्नुभयो, कानुनी क्षेत्रमा लामो समय बिताउनु भएको छ, नेपालले सम्झौता गरेका महासन्धि सन्धिहरू अन्तर्राष्ट्रिय हस्ताक्षरलाई पनि नजिकबाट हेर्नुहुन्छ। अहिले महिला सांसदहरूले फाँसीको व्यवस्थादेखि मृत्युदण्ड, लिङ्ग छेदनदेखि नपुंसक बनाउने सम्मका विषयहरू उठान गरिरहनु भएको छ। यसलाई यहाँले नजिकबाट कसरी हेरिरहनु भएको छ? यो नेपालको सन्दर्भमा कति भावनात्मक छ, कति व्यवहारिक छ? यस्ता कानुन बनाउनका लागि नेपालले कसरी अग्रसरता लिन सक्छ? कसरी यसलाई चाहिँ उहाँहरूले भन्नुभएको विषयलाई मूर्त रूप दिन सक्छन्? यसमा दुईटा कुरोको तपाईँको राम्रो कुरो गर्नुपर्छ। एउटा के भने तपाईँको डेथ पेनल्टी। अब डेथ पेनल्टी एज सच त इन्डिया र अमेरिकामा टेस्ट भयो। इन्डियामा के भने तपाईँको मुद्दा पऱ्यो डेथ पेनल्टी, मृत्युदण्ड चाहिँ नि असंवैधानिक छ भने त्यहाँ के भन्यो तपाईँको राज्यले मान्छे जन्माउन सक्दैन, यो त प्राकृतिक तौरबाट बाबाआमाले जन्माउने हो, अनि राज्यले कसरी ज्यान दिन सक्छन्? इन्डियाको डेथ पेनल्टी ल्याउनै नहुने होइन। तर हाम्रोमा चाहिँ के भन्छ तपाईँको हामीले डेथ पेनल्टी अहिले तपाईँको संसार डेथ पेनल्टी एबोलिस गर्नेपट्टि गइरहेछ। नेपाल फेरि के भने अहिले एडभान्स कन्ट्रिज पनि परेको छ यसमा। अहिले एकचोटि फेरि हामीले सस्पेन्ड पनि गरेनौँ। हामीले के भने पहिला हाम्रो डेथ पेनल्टी थियो 47 साल अगाडि, त्यसमा हामीले सस्पेन्ड गरेर मोरिटोरियम भनेको जस्तो सस्पेन्ड गरेर हेरौँ यो कम गर्दाखेरि कतिको अपराध बढ्छ, हामीले त्यसरी गरेनौँ। हामीले त अहिले एडभान्स भएर एबोलिस गरिदिउँ, फेरि त्यसलाई रिइन्स्टेट गर्दाखेरि अलिकति अन्तर्राष्ट्रिय ख्यातिपट्टि के असर पर्छ कि भन्ने मेरो चिन्ता। अर्को कुरो के भने तपाईँको हेर्नुहोस् यो अपराधको चाहिँ तपाईँको कडाइको कुरो गर्दाखेरि नि अब हेर्नुहोस् के भन्छ तपाईँको पनिसमेन्ट मस्ट म्याच द क्राइम भन्छ, अपराध अनुसार हुनुपर्छ भन्छ। अब तपाईँ हामीले उसमा देख्यौँ नि, हामीले अस्ति त्यो 6 महिनाको हाम्रो के अरे बन्दाबन्दी कोभिडको बन्दा हामी 6 महिना बाहिर ननिस्किँदा कस्तो तपाईँको हाम्रो जेलमा बसेको जस्तो लाग्यो। अब त्यो अपराधलाई तपाईँको जेलमा बस्यो भने कम टर्चरस हुँदैन। क्वेसन के भने हामीले अनि अर्को ट्रुथ फर ट्रुथ, आई फर आई हुँदैन। बेलायतमा कतिपय देशमा के भन्छ कास्ट्रेसन भन्छ, उसले नपुंसक बनाउने चाहिँ त्यो चाहिँ सकिन्छ, त्यो चाहिँ धेरै त्यो पनि रिपिटेड अफेन्डरले गर्न सकिन्छ, त्यो चाहिँ नि भ्यालिड हुन्छ, त्यो गर्न सकिन्छ। तर अर्को कुरो के भने तपाईँको पनिसमेन्ट बढाउने भन्दा पनि हाम्रो सोच के भने तपाईँको कुनै मान्छेलाई पेरोलमा छुट्न नपाउने। अस्ति भर्खर तपाईँको न्युजिल्यान्डमा के हो भने तपाईँको एउटा मस्जिदमा 51 जना एउटा अस्ट्रेलियन गएर मारिदियो मुस्लिम पुलिसले गर्दा। उसलाई के भने तिमी आजीवन कारावासमा पाउँछ, एक दिन पनि तिमी पेरोलमा निस्किन पाउँदैन भनेर सहाय गरिदियो। हामी कहाँ पनि त्यस्तै किसिमको व्यवस्था गर्न सक्छौँ। अर्को त के याद गर्नुपर्छ भनेदेखि हामीले फेरि डेथ पेनल्टी ल्यायौँ भने अदालतले त्यो डेथ पेनल्टीको अर्कै दृष्टिले हेर्छ। फेरि यो त के भने सबभन्दा गम्भीर अपराध हो, सानो प्रमाण पनि फेरि व्यवस्थाको त्यो पनि छोडिदियो भने के गर्ने भन्ने प्रश्न आउन सक्छ। त्यसले गर्दा हामीले त क्रिमिनल जस्टिसलाई रिफर्म गर्नुपर्छ। हामीले के गर्न सक्छौँ भनेदेखि तिमी आजीवन तिमी बाहिर आउनै नपाउने, तिम्रो मृत्यु हुने किसिमको कानुन गर्न सकिन्छ नि। 20 वर्ष 25 वर्ष यो उसमा के अरे तपाईँको हाम्रो गणतन्त्र दिवसमा नछुट्ने यी किसिम गर्न सक्ने हामी। भनेको अहिले उठेका विषयहरू बढी भावनात्मक छन्, त्यसो भए व्यवहारिकतामा लैजानका लागि कठिन छ।
अब किनभने एबोलिस गरिसकेको कारण नेपाल त फेरि फिर्ता गएछ। नेपाल एउटा डेमोक्रेसीको च्याम्पियन मानिएछ। त्यो इन्ट्रोड्युसै गर्नु भने मेरो भनाइ होइन, किनभने अमेरिका इन्डिया जस्तो जापानमा इन्ट्रोड्युस गरियो। डेथ पेनल्टी कन्स्टिट्युसन भ्यालिड व्यवस्था हो त्यो। हामीले कन्स्टिट्युसन एमेन्ड गर्नुपर्छ, गर्न सक्छौँ। तर अब अगाडि गइसकेको फेरि फिर्ता किन आउने? त्यसको सट्टा त्यो मान्छेलाई उसको मृत्यु नै जेलमा हुने किसिमको कारावास गर्न सकिन्छ नि हामीमा। अब यहाँनिर हामी करिब अन्तिम अवस्थामा पनि छौँ। यहाँले एसिडको सम्बन्धमा पनि फैसला गर्नुभएको छ। अहिले प्रधानमन्त्रीको अग्रसत्तामा अध्यादेश पनि जारी भइसकेको छ, राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसकेको छ। यहाँले यसलाई कसरी हेर्नुभएको छ? यहाँनिर पनि केही त्रुटिहरू छ भन्छन् नि यहाँहरू जस्ता विज्ञहरू। यहाँले चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? त्यो अलिकति त्यो पहिलो कुरो त के भने प्रधानमन्त्रीको तारिफ गर्नुपर्छ, उहाँलाई हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। अहिले ल्याइदिनु भयो, उहाँ नलागेको भए आउँदैन थियो। सर्वोच्चमा तपाईँको मैले 12 वर्ष अगाडि 64 साल 12मा श्रावण 12मा गरिदिएको थिएँ, त्यो सुतिराखेको थियो, अहिले आयो। त्यसमा म त्यो एउटा कमी देख्छु क्या। त्यहाँ हामीले के भनिदिएको थियो भनेदेखि नि यो भिक्टिम, रेपको भिक्टिम त कोर्टमा जानु पऱ्यो, कोर्टमा लगेन त प्रमाणित हुँदैन। त्यो एसिड लागेको मान्छेको त्यो राम्रो मान्छे पनि एसिड रूप बिगार्छ, उहाँलाई फेरि अननेसेसरी लाज लाग्छ। मेरो त रूपै बिग्रियो, मान्छेले के भन्नु भने लाज लाग्छ। अर्को के भने रेपको भिक्टिम आफै लाज मानिरहेको हुन्छ। रेपको भिक्टिम त लाज मान्नुपर्ने कारणै छैन। रेपको भिक्टिम त निडर भएर बोल्न सक्नुपर्छ। अब हेर्नुहोस्, हाम्रो मान्छे जम्मा हुने ठाउँ कोर्ट हो। कोर्टमा त्यो रेप गर्ने मान्छे नि त्यो कालो तपाईँको जिपरवाला छाडा ज्याकेट लगाएर, चस्मा लगाएर, हेलमेट लगाएर 3-4वटा त्यस्तै साथीहरू बटुलेर हिरो बनेको हुन्छ। त्यहाँ ऊ देख्ने बित्तिकै त्यो महिला नर्भस हुन्छन्। ती महिला तिनले कोर्टमा त्यो कोर्टको चोक, कोर्टको बाटोबाट जाँदाखेरि, कोर्टको कोरिडोरबाट जाँदाखेरि उसको होस हवास उड्छ। मैले के भनिदिएको थिएँ भनेदेखि एउटा यसको लागि सेपरेट फास्ट ट्र्याक कोर्ट, रेप महिला विरुद्ध हुने अपराधको लागि त छुट्टै अदालत गठन गर्नुपर्छ भनेको थिएँ। अहिले प्रधानमन्त्री यसरी तात्नु भएको बेलामा उहाँ तातेको भए अहिले यो यही अदालतमा सेपरेट बेन्च होइन, त्यहाँ मान्छेको भिडभाड त्यही नै हो। त्यहाँ च्याउने मान्छे धेरै हुन्छन्, हेर्छन् ओहो यसलाई त रेप भएछ भन्छन्। त्यस्तै 16 वर्षको केटा त ओहो यसलाई पाए हुन्थ्यो भने पनि सोध्छन्। त्यसले गर्दा यसबाट एलुट गर्नुपर्छ। उहाँले त सान्त्वना दिनुपर्छ, हामीले महिलाहरूबाट काउन्सिलिङ गर्नुपर्छ। त्यस कारण हामीले मेरो कन्सेप्ट फास्ट ट्र्याक कोर्ट गठनको के थियो भने सेपरेट कोर्ट जहाँ तपाईँको जस्तो लोग्ने शास्त्रीको डिभोर्सका केसहरू भए, अंशका कुराहरू भए, लोग्ने शास्त्रीको झगडा, रेपको भिक्टिमहरू भए, एस्टेट भिक्टिमको लागि चाहिँ नि किन जस्तो अहिले हाम्रो भ्रष्टाचारको लागि छुट्टै विस्तार गठन गरेको छ नि, भ्रष्टाचारमा त वास्तवमा तिनीहरू त्यति बचाउनै पर्दैन। विशेष गरेर भ्रष्टाचारको लागि गर्न सक्ने राज्यले झन् महिला जस्तो संवेदनशील निकायको लागि गर्नु पर्थ्यो नि। उहाँले अहिले तातेको भए राम्रो हुन्थ्यो त्यो। अझ मेरो तपाईँको फोरम मार्फत के रिक्वेस्ट गर्छु भने नि महिलाको लागि 3टा कुरोको लागि, रेपको लागि, यो घरेलु हिंसा पीडितको लागि, एसिडको लागि, अंशवर्णको महिला पीडितको लागि चाहिँ नि जस्तो अहिले हाम्रो विशेष अदालत छ भ्रष्टाचारको लागि, त्यस्तै अहिलेको प्रधानमन्त्रीले गरिदिनु भयो भने उहाँको कीर्तिमान रेकर्ड कायम हुन्छ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू तपाईँलाई। हस्, थ्याङ्क यू। हामीसँग बलराम केसी संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ सर्वोच्च अदालतका पूर्व न्यायाधीश रहनुभएको छ। एसिडका विषयमा, त्यसै गरी बलात्कारको विषयमा लगायतका जघन्य अपराध सम्बन्धी फैसला उहाँले दर्जनौं गर्नुभएको छ। अहिलेको अवस्थामा बनेको एसिड सम्बन्धी कानुन, यसलाई जारी भएको अध्यादेशको विषयमा पनि उहाँले अझ केही विषयहरू सच्याउन सकेको भए सान्दर्भिक हुने बताउनु भएको छ भने बलात्कार जस्ता घटना न्यूनीकरणको लागि गर्न सकिने कामको विषयमा पनि उहाँले थुप्रै प्रकारको सुझाव दिनुभएको छ। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि प्रयास जारी रहेको छ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।